कसैले तपाईँको चासो लिन्छ, कुरा काट्छ, रिस गर्छ भने गर्न दिनुहोस् क्या। आनन्दले आफू बिन्दासले खानुहोस्, रमाउनुहोस्। जो अरूको चासो लिन्छ, जो अरूको रिस गर्छ, त्यसैलाई तनाव हुन्छ। त्यो कहिले जिन्दगीमा खुसी भएर बाँच्न सक्दैन अनि डिप्रेसनमा जान्छ। अनि त्यसपछि के हुन्छ थाहा छ? राति निद्रा लाग्दैन, स्लिपिङ ट्याब्लेट खान्छ। त्यो अरूको धेरै चासो लगेर काटेर त्योसँग कसरी निम खोज्ने होला, यसलाई के गर्ने होला भन्ने तिनीहरूको दिमाग त्यहीँ हुन्छ क्या। अनि त्यसपछि तिनीहरू खुसी हुन सक्दैन। त्यो अनुहारबाट थाहा हुन्छ हेर्नु, अरूको लागि टिकटक बनाएको हो कि आफ्नो लागि टिकटक बनाएको भन्ने कुरा यहाँ अनुहारबाट, मुस्कानबाट थाहा हुन्छ क्या मान्छेको। यसो हेर्नु त्यहाँबाट थाहा हुन्छ उसलाई कति तनाव छ भन्ने। चासो लिँदिनुहोस्, तिनीहरूलाई हुन्छ झन्। तिनीहरू बिरामी हुन्छ, तिनीहरू मनमा शान्ति हुन्छ, तिनीहरू खुसी भएर बाँच्न सक्छ। अब बचेको जिन्दगी भने बिन्दास स्वस्थ र बाँच्नु। त्यसरी चासो लिँदिनुहोस्, तिनीहरूलाई तनाव हुन्छ। अर्काको चासो लिने मान्छेलाई धेरै तनाव हुन्छ नि। मलाई केचप खोलेर दिनु न एउटा। केचप खोलेर दिनु न एउटा। पानी बोतल हटाऊ न। जानु कति पर्छ? मेरो सबै थोक यही हो। बर्थडे पार्टी, क्रिसमस पार्टी, भ्यालेन्टाइन डे पार्टी, सब पार्टी।